भनेको छ कि गरिब जातिलाई जुन जल्ले पनि बाहिर गए हुन्छ के सबैको राजधानी होइन र यो धनी मात्रै बस्ने गरिब चाहिँ बस्न नपाउने हो र फुटपाथ तपाईहरुलाई प्रमाण चाहिएको हो हिजो उहाँले टेबल टक गर्न रेडी हुनुभयो कि उहाँको प्रस्ताव कस्तो थियो भनेर यहाँ दुईटा सीसीटीभी एकदमै ठुल्ठुला सीसीटीभीहरू छन् हैन उता क्यामेरा फर्काएर देखाइदिनु भए पनि हुन्छ त्यो सीसीटीभी फुटेज माग्ने अधिकार पत्रकारहरुलाई छ भित्र जानुस् आईटीआई फाइल गर्नुस् र सीसीटीभी माग्नुस् र उहाँले हिजो लेखेको पोस्ट र सत्यता के हो भनेर फाइन्ड आउट गर्नुस् हामीलाई चाहिँ खासमा यो सडक व्यापारी ठेलागाडा व्यापारीहरुलाई चाहिँ जुन 81 आएर हैन यो तडक भडक पारामा आएर उहाँको सामानहरू जफत गर्ने कुटपिट गर्ने जस्ता क्रियाकलापहरू जुन महानगरबाट गरियो त्यो ज्यादतिपूर्ण व्यवहार चाहिँ नगरियोस् भनेर चाहिँ हामी यहाँ उपस्थित यो निश्चित व्यवहार चाहिँ हामीलाई अलि अमानवीय लाग्यो हैन उहाँले के गलत गर्नुभएको छ भने त्यसलाई चाहिँ तपाईले गलत गर्नुभएको छ भने खबरदारी गर्ने हाम्रो दायित्व हो किनभने उहाँ स्वतन्त्र हुनुहुन्छ स्वतन्त्र मेयर हुँदा हामी नागरिकहरूमा अझ धेरै दायित्व चाहिँ आउँदो रहेछ कि हामीले धेरै भार बोक्नुपर्ने छ किनभने हामी आफ्नै नागरिकहरूले चाहिँ उहाँहरूलाई सम्झाइरहनु पर्नेछ बेला बेलामा यदि पार्टीगत भएको भए चाहिँ पार्टीको क्रियाक्लबहरूले पार्टीबाट माथिबाट प्रेसरहरू दिइरहेको हुन्थ्यो तर अहिले चाहिँ हामी स्वयं नागरिकहरूले नै उहाँलाई चाहिँ सम्झाउनु पर्ने स्थिति छ उहाँलाई नै यसरी असहमति भन्दा पनि उहाँले गरेका कार्यलाई मात्र असहमति जनाएको हो बालिन्जीले गर्न खोजेका काम नराम्रो होइन सबै राम्रै राम्रै गरेर ल्याउनु भयो अनि यो गरिबको लागि जो जसको चाहिँ बिहान बेलुका खाना छैन जसको केही छैन अब सबै ती गरिब गुप्ताहरूको आँखा बन्द भयो बच्चा बाहिर स्कुलबाट निकालिराखेको छ घरबेटीले लगाइरहेको छ अब उता गाउँमा जाउन् भनेदेखि गाउँमा गएर गाउँमा अब बाँदरले गाउँ जङ्गल जङ्गल छ बाँदरले पकाएको भात पनि लान्छ गाउँमा घाँसीलाई प्यास लाग्छ भनेर कुवा खन्ने समाज हो हाम्रो त्यही भएर चाहिँ एकअर्कालाई हामीले करुणा भाव राखेर हुन्छ नि समानुभूतिको भाव राखेर अगाडि बढ्नुपर्छ फुटमा हिँड्न अप्ठ्यारो भयो भन्ने कुरा छ नि त फुटपाथ पेटीमा हिँड्ने मान्छेले राम्रोसँग हिँड्न पाएनन् दुःख पाए भन्ने छ नि त भुवा होइन अनि हिँड्न त बेलुका 6 बजीबाट त त्यस्तो प्याक कहाँ हुन्छ र त्यो हो व्यवहार त्यो हुने ठाउँमा यतिमा बस भन्ने एउटा चिन्ह लगाइदिने बाटै नबसेदेखि ठाउँ ठाउँ टोलै पछिको बाटोभन्दा फाल्टु ठाउँ नै छ नि त यहाँ यसरी समेटेर बस्छ आफ्नो पेट पाल्नको लागि भन्ने अब त्यो एउटा फल बोटमा रुखमा बिग्रियो भने काँडछाँड गर्ने औषधि गर्ने कि रुखै उखालेर फ्यालिदिने जनता बाँच्न अधिकार कसैको हुँदैन गरिबहरूको सबैको बाँच्न अधिकार हुन्छ अनि त्यो बाटैमा बस्नुपर्छ भन्ने त कहीँ मिल्दो ठाउँ पाए भएदेखि बाटै धुलो बिहान कुकुरले अगेको बढाएर बस्नुपर्छ मान्छेले छादेको बढाएर बस्नुपर्छ सफा गरेर बस्नु बाटो नदेख्नेलाई बाटो देखाउनुपर्छ लड्नीलाई उठाउनुपर्छ गाडीमा भुलिएकालाई हामीले गाडी चढाएर फलान ठाउँमा गाउँबाट आएको मान्छे बाटामा बस्नेले पनि हामीले नै राम्रै गरेर बसेका थियौँ नराम्रो गरेको थिएनौँ तर उहाँले चाहिँ एकैचोटि आएर यो रुखको फल बिग्रियो भने त त्यो फललाई किरा लागेको छ कि हाँगो काटेर हुन्छ कि औषधि हाल्नु पर्ने एकैचोटि रुखै उखालिदिनु भयो गरिबको हक अधिकार यी मान्छे होइन लाज हुन्छ अरे नेपाल आज कसले उहाँलाई त्यहाँ पुर्यायो त तपाईँले पनि खुसी हुनुहुन्छ भनेपछि लाज हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो तपाईँले पनि उहाँलाई भोट हाल्नु भयो हाले थियौँ नि सबै अब गरिबको बोलिदिने कोही छैन भनेपछि त ओहो भर्खरको नेता पनि राम्रो हुन्छ भनेर हामी सबैले कस्तो बलतल गरेर थियौँ नि जित्दा खुसी हुनुभएको थियो कति खुसी भयो त्यो कति खुसी भयो त्यो अहिले कस्तो लागेको छ भोट हाले होइन बालिनले सबै राम्रै गरेर ल्याएको छ बालिनलाई नराम्रो भन्न मिल्दैन बालिनले अब कति खोला लुकेर छन् कति ठाउँ खोला लुकेर छन् कति ठाउँ बालोटारतिर जग्गा हडपिएर छन् हरेक घुसपेस दुनियाँ गराएर छन् नि त होइन अब बेच्नेले पनि बाटै बस्न पाउनुपर्छ हामीलाई बाटै जान्छ बाटो छेक्छौँ भन्न त गल्ती हुन्छ होइन टोल टोल एरिया एरियामा अब त्यही पनि 6 बजी 7 बजीबाट दिँदा त के नहुन्थ्यो र तपाईँहरूले भनेको हुँदैन होइन अनि तपाईँहरूलाई यो माग संशोधन भएन भने तपाईँहरू धर्नै बस्नुहुन्छ कि तपाईँको अन्तिम विकल्प के हुन्छ अब हामी अब कोही मर्ने होला लडाइँ होला कसैको हात गोडा भाँचिने होला वामदेवका पाला 6 महिनासम्म लडाइँ नै गरेका हौँ हामी यहाँभन्दा अघि नै लडाइँ गर्दै आएको थियौँ तर अरू जस्तो होइन बालिन्ची बुझ्ने मान्छे हुन् ऊ राम्रो मान्छे हुन् एकचोटि न एकचोटि भुराले हामी नै घरमा भुराले धेरै दिक्क लगायो भने केही पकाउनु लागिरहेछौँ भने कति पिराले यतिदेखि पन्छ्याएन भन्छौँ भनेदेखि उहाँले कोही बेला त यसो झलक्क नजर आस्था हृदयमा गरिब साह्रै भोकाले मऱ्यो भन्ने लाग्छ कि उहाँलाई भन्ने आशा त अझै छ अझै आशा छ बालीलाई नराम्रो भन्न मिल्दैन कसैले गर्न नसकेको राम्रो राम्रो काम गर्दै ल्याउनु भइरहेछ सञ्चार माध्यम हेरिराख्नु भएको छ भने तपाईँहरूको त भेटभाट त भएको छैन होइन सञ्चार माध्यम हेरिराख्नु भएको छ भने के सुझाव दिनुहुन्छ
होइन मैले त म त बालिनलाई त भन्छु पृथ्वीनारायण शाहबाट पछिल्लो चाहिँ सबै शुद्ध न्यायले काम गर्ने बालिन भन्छु अलिकति यो गरिबको लागि चाहिँ अलिक अब यो बाटै नभएर एरिया एरिया तोकेर अथवा समय तोकेर बिहान 7 बजीसम्म बस्दा बेलुका 6 बजीबाट उता बस्दा त केही त्यति बेला त अफिस पनि हुँदैन काहीँ केही भिडभाड हुँदैन त्यो पनि अनुशासन ढङ्गले अब बस्नेले नि बाटै हडपेर बस्छु चोकै हडपेर बस्छु फोहोर गरेर बस्छु भन्ने भएन सधैँभरि एकै नास्ता हुँदैन नि त होइन अब नयाँ बदलिँदै आयो हरेक कुरो नयाँ हुँदै आयो गर्नुपर्छ बालिनलाई नराम्रो भन्नु हुँदैन अब यतिखेर चाहिँ यही एउटा काम मात्र नराम्रो भयो बालिन सरको अरू पृथ्वीनारायण शाहबाट दोस्रो चाहिँ उहीँ हुनुहुन्छ हरेक पाइलामा म 60 वर्ष भए हामीले बुझेअनुसार जानेअनुसार यहाँभन्दा यस्तो अरू आउँदैनन् पनि होला यहाँभन्दा अघि आकान थिएनन् मात्र यो गरिबको चाहिँ बिजोकै पारिदिनु भयो भन्ने मैले रुखै उखेलिदिनु भयो भोक भोकै तिर्खा तिर्खै अरूभन्दा पनि बच्चाहरू स्कुलबाट बिचल्ली भएका छन् भनाइ छ गाउँ जाऊ भन्ने गाउँमा त जङ्गलमा के हुन्छ र बँदेलले खाएर मृगले खाएर पहिलाको जस्तो छैन अरूभन्दा पनि बाँदरले भनिन पकाएकै भात लान्छ अनि त्यस्तो छ अनि अब बालिनलाई नराम्रो भन्दिनँ म भनिनँ बालिन त पृथ्वीनारायण शाहबाट दोस्रो मान्छे राज्य अब बालिन जस्तै दुई चारजना भयो भए धेरै राम्रो हुन्थ्यो हुन्छ धेरै राम्रो हुन्थ्यो अब मात्र यो अब यसरी बिहान बेलुका गरेर खा कि अघि नैदेखि नदिएको भए त्यही अनुसार हुन्थ्यो कहाँ हुन्थ्यो के हुन्थ्यो पहिला दिएर अब यस्तो हुँदाखेरि बाबुआमा मर्या भयो नि बाबुआमा मरेर जान्थे गरेर खाइन्थ्यो खेतबारीमा अब अहिले खेतमा हरेक रोग लाग्छ बारीमा हरेक रोग लाग्छ बाँदरले खान दिँदैन जहाँ अब बेलुका 6 बजीबाट बस्दा के हुन्थ्यो र बिहान 7 बजीसम्म बस्दा के हुन्थ्यो त घरै बनाएर त बस्न खोज्दैन्थ्यो नि त टरै हालेर त बाटोमा बस्यो हामी त कुकुरको गुम मुत बिहान झाडु लाएर सफा गरेर बसेका थियौँ कसै गाडीवालाले सुकेधाराको मान्छेलाई सार्दोबाट भनेर छ कोठेश्वरमा आएपछि त्यहाँ ओह्रालिदियो 7 बुढाबुढी भारी पनि छन् अनि सुकेधारा यही हो बाजे सार्दोबाट यही हो भने होइन ओए भने अनि ड्राइभरलाई कराएपछि तँ को म को भन्दा एउटा हल्लार सिपाही ठ्याक्क आइहाले यी 7 पुर्याउने मान्छेलाई यहाँ ओह्राल दिँदैछ भनेपछि अनि त्यसले कहा त्यस्तो बुढाबुढी बाटो नदेख्नेलाई लड्नेलाई पानी खुवाएर हामीले सफाइ गरेर सहयोगै गए महँगो सामान ऊ किन्न नसक्ने मान्छेलाई सस्तो सामान दिएर बसेका थियौँ राम्रै गरेर बसेका थियौँ त्यसरी बसेका थियौँ अब अहिले ठ्याप्पै यो बोर्ड फल बिग्रियो भनेदेखि त्यसलाई काँडछाँड औषधि गर्न सक्छ रुखै उखल्दियो जस्तो गर्नुभयो यति एउटा चाहिँ नराम्रो काम गरिदिनु भयो अर्थोक्त बालिन सरलाई नमस्कार छ मेरो पृथ्वीनारायण शाहबाट पछिल्लो गर्न सक्ने भनेको उहाँ हो नमस्कार ल के सम्झाउनु पर्यो के खबरदारी गर्नु पर्यो र तपाईँ यहाँ उपस्थित यो चाहिँ खबरदारी के भन्दाखेरि सिम्पल चुनावमा गर्नुभएको वाचा पुरा गरिदिनुहोस् मेयरज्यू भन्ने मात्र उहाँले के भन्नु उहाँले एउटा टेलिभिजनमा उहाँलाई सोधिन्छ यो फुटपाथ व्यवसायीको चाहिँ तपाईँको के छ धारणा भन्दाखेरि उहाँले रात भन्नुभएको छ फुटपाथ व्यवसायीहरूलाई चाहिँ अमानवीय व्यवहार भएको छ त्यतिखेर यो हुनुहुन्न हामी यसलाई इजिली म्यानेज गर्छौँ टाइम सिफ्ट दिएर हुन्छ या त्यसलाई स्टडी गरेर हुन्छ यो चाहिँ म्यानेज गर्न सकिन्छ र नगर प्रहरीलाई जसरी महानगरले परिचालन गर्छ त्यो त्यसरी चाहिँ परिचालन गर्न हुँदैन भन्नुभएको थियो तर त्यही कुरा रिपिट भइरहेछ भनेपछि त हामी खबरदारी गर्न आउनु पऱ्यो नि उहाँले भनेकै कुरा उहाँ बिर्सिनु भयो फेरि त्यही बाटोमा लाग्नु भएको छ भनेपछि हामी किन खबरदारी गर्न नआउने कि त हाम्रो दायित्व तपाईँको दायित्व हो तर उहाँले बिर्सिनु भएको छैन होला नि त भर्खर आउनुभएको 1.5 वर्ष हुँदैछ 30-40 वर्षदेखि मेयर भएकोले गर्न नसक्ने अनि अहिलेको मेयरलाई चाहिँ 1-1.5 वर्षमा तपाईँहरूले मलाई यिउँको यिउँ चाहियो व्यवस्थापन भन्दाखेरि त अलिकति छिटो आश गरे जस्तो भएन हामीले यिउँको यिउँ चाहियो भनेको होइन हामीले यसलाई स्टडी गरौँ हाम्रो भनौँ न यो यसको स्टडी गरेको प्रतिवेदनहरू बनाएको छ त्यो लिनुहोस् भन्दा पनि लिनु मान्नुहुन्न हाम्रो इमेल पठाएको छ के पठाएको छ टाइमै दिएको छैन यो त हामीले आज मात्र गरे होइन एक हप्ता अगाडि गरे होइन यो तिन महिना अगाडिदेखि यो आन्दोलन सुरु भयो बिस्तारी यो रूप लिएको यो आन्दोलनले भनेपछि तपाईँहरू पार्टीको हिस्टरले या एनजिओ कुनैबाट तपाईँ सञ्चालित हुनुहुन्न त्यो यस्तो अब पार्टीगत भन्नाले त नेपालमा धेरै पार्टीहरू छन् कतै न कतै आबद्ध भएको हुन सकिन्छ होइन तर त्यो आइएनजिओ यताउति भन्ने कुरा चाहिँ कुनै पनि संलग्नता छैन यहाँ त हरेक पार्टीको मान्छेहरू आएर जसले चाहिँ न्याय खोजिरहेछ गरिबको लागि बोल्नुपर्छ भन्ने त मान्छेहरू आइरहेछन् सबै हाम्रो नेपालको पार्टी त समाजवादी पार्टी हुन् भनेपछि गरिबको लागि बोल्नु त आइरहेछ त्यो हो कुरा चाहिँ जस्तो तपाईँले व्यवस्थापन गर्नुपर्छ भन्दा एउटा युवा भएर के सुझाव गर्नुहुन्छ व्यवस्थापनको लागि हाम्रो अब भनौँ न एउटा स्टडी गर्नु पऱ्यो कसरी हुन्छ साइन्टिफिक वेमा आजको भोलि हुँदैन थाहा छ तर त्यसको लागि त स्टडीको लागि त केही पहल त गर्नु पऱ्यो नि त होइन
Kisah sama sama aja baru belka manusia baru alih kali jam kom bokap bela biar no kom bokap bela wah ini memang sabli bond bahasa beri interview apa ilaku ada kayak mana sok nunsa ini masih itu bondu bondiran bahasa terus gawu pada aku manusia tuh gawu ini for kini berusaha bondu bondi kati kan angkal nunsan tapi ke you aja mau aja bondu bahasa tiup paksa masih tapi nunsa gunu tiup paksa mah istu aja gue beli gawu for kini awas tak cahina kini bondi bokor songgita ada bokor disenjalisme practice udah setiap kali itu bistari nunsan tuh abo Sanggita aku praktisnya ramai bayi sekarang soalnya main tuh kau tipe proses mana kanunnya bukan soalnya bukan soalnya bistari juga udah isah. Toro, rasdani bukan itu sobi gue nih tuh sobi aku nusak sendat rasdani mah tuh miru matro aja nih dekau sih itu bukan ini. Yang ini cari kila bandar di rasdani sekarang mana bosnya matro password visa sistem ku sistem mana unpar nih toro sobi jangan usah sobi lebih usah ikut orang mana pound unpar yo. Nanti mama nongol ku mir upo mir lagi soalnya sendiri nih sudah di nih jangan. Aku sudah bukan itu sih. Bikot kali ini mah, amle puni ajar lah, support kore keyo. Ajar bond, barada mereka sabit kami nama he puni sokke barada ini keyo. Ajar abu mah like khawar dari korona matra ago, mah aru. Yuta yuba barada, amle yuba mah asa kore keyo semua ina. Yu as mono aja nus, ajaran yuba ke asa, ajar aru. Bondun lah fail unu barada ni. Yuba argo as morsa. Tis karena je ajar, alih kati ramu semua kornus, study kornus, barta mah aunus ro. Azul orang tuh, amli orang kerja amli, soal puni kalau itu orang normal orang kerja amli, normal orang ni matro. Just thank you. हाम्रो मेयर साहबको भोटर नै हो हैन उहाँले नै भोट गरेर यो ठाउँमा यो पदमा हुन्छ यो पदे भूमिकामा पुर्याउनु भएको छ अब उहाँलाई नै यसरी असहमति भन्दा पनि उहाँले गरेका कार्यलाई मात्र असहमति जनाएको हो मेयर चाहिँ व्यक्तिगत रूपमा कस्तो हुनुहुन्छ भन्ने कुरामा हाम्रो सरकारको विषय होइन के कुरामा चित्त नबुझ्या तपाईहरुलाई हैन अब कुरा अहिले चाहिँ हामी यो आन्दोलन सडक व्यापारीहरुको आन्दोलनमा उपस्थित छौं हामीले चाहिँ खासमा यो सडक व्यापारी ठेलागाडा व्यापारीहरुलाई चाहिँ जुन 81 आएर हैन यो तडक भडक पारामा आएर उहाँको सामानहरु जफत गर्ने कुटपीट गर्ने जस्ता क्रियाकलापहरु जुन महानगरबाट गरियो त्यो ज्यादतिपूर्ण व्यवहार चाहिँ नगरियोस् भनेर चाहिँ हामी यहाँ उपस्थित यो निश्चित व्यवहार चाहिँ हामीलाई अलि अमानवीय लाग्यो हैन यसरी फुटपाथमा व्यापार गर्दाखेरि त पैदल यात्रीलाई पनि गाह्रो हुन्छ काठमाडौँ सहर पनि सहर जस्तो देखिदैन पर्यटकले कसरी आएर भिजिट गर्छ भन्ने पनि गुनासो छ नि त यसलाई कसरी लिनुहुन्छ अनि सुरुमा त अब यो सबै भन्दाखेरि त हामी सबैजना मानव हो अनि हाम्रो नेपाली समाज चाहिँ कसरी हाम्रो इतिहास कस्तो छ भन्ने कुरा पनि हामीले ख्याल राख्नुपर्छ हैन घाँसीलाई प्यास लाग्छ भनेर कुवा खन्ने समाज हो हाम्रो त्यही भएर चाहिँ एकअर्कालाई हामीले करुणा भाव राखेर हुन्छ नि समानुभूतिको भाव राखेर अगाडि बढ्नुपर्छ सहर चाहिँ चिल्लो गाडी हुन्छ नि चिल्लो गाडीहरुको लागि मात्र फराकिलो सहर त्यस्तो पर्यटकीय दृष्टिकोणले हेर्ने पनि त ठिकै हो तर त्यो मात्र सहर होइन सहरमा चाहिँ गरिब धनी हरेक मध्यम वर्ग जुन वर्गको मान्छे पनि हुन्छ र हाम्रो माग पनि सडकमा व्यापार गर्नु दिनु नै दिनुपर्छ भन्ने माग होइन तर व्यवस्थित तरिकाले चाहिँ समय तोकेर हैन यति बिहान यति बजेदेखि यति बजेसम्म बेलुकाको समयमा हुन्छ अथवा करको दायरामा पनि सडक व्यापारीहरूले लिएर आउन सकिन्छ भन्ने हो अन्तिममा के सुझाव दिन चाहनुहुन्छ हैन अहिले चाहिँ हामी अब यो डेमोक्रेसीमा छौँ लोकतान्त्रिक गणतन्त्रमा छौँ यसमा चाहिँ हरेक नागरिकले उठाएको आवाज चाहिँ सम्बोधन हुनुपर्छ नेतृत्वमा भएको व्यक्तिले सम्बोधन गर्नुपर्छ मेयर साहबले पनि सम्बोधन गर्नुहुन्छ भन्ने आशा छ र अहिले नै 2 बजेपछि वार्ता हुने कुरा पनि छ जे होस् समस्या छ नि समाधान हुन जरुरी छ हस् धन्यवाद